यो चाहिँ एकदमै हैन इजी फेनोमेना छ। मलाई चाहिँ यसमा विद्याले फेसिलिटेट गर, अरू पुकारले पनि फेसिलिटेट गर, ओमले पनि फेसिलिटेट गर है त, तीनजनाले मलाई फेसिलिटेट गर। विशेष गरी अब प्र्याक्टिकल्ली त थाहा छ व्हाट डु यु मिन बाई इन्टरभ्यू हैन, हाउ टु फेस इन्टरभ्यू एन्ड हाउ टु सेक्योर गुड मार्क्स इन इन्टरभ्यू। आज हामी विशेष गरी यही तीनवटा कुरामा चाहिँ फोकस भएर गर्छौँ हैन। इन्टरभ्यूमा कसरी कन्फिडेन्सका साथ फेस गर्ने, के तयारीहरू गर्ने र कसरी राम्रो इन्टरभ्यू बनाउने हैन, कसरी राम्रो मार्क्स ल्याउने भन्ने कुराहरू। र फाइनल्ली एट लास्ट चाहिँ विल टक अबाउट पोसिबल क्वेसन्स है। तिमीहरूलाई सोधिने हिजो पनि कति क्वेसनहरू आउट भइसकेको छ, त्यसै गरेर सोध्न सकिने क्वेसनहरू हैन। क्वेसनको म केही इम्पोर्टेन्ट क्वेसनहरू टिपाइदिन्छु है, त्यसको लागि तयारी गर्ने। ओके विद्या, क्यान यु रिड इट? सर मेरोमा स्क्रिन देखिरहेको छैन, यो इन्टरनेट कि छैन? अमीर, पुकार, डु यु सी? सर मेरोमा यो हजुरको हाउ टु फेस एन इन्टरभ्यू भन्ने स्लाइड देखिरहेछ सर। सम स्किल्स अबाउट फेस टु फेस इन्टरभ्यू। विद्याको किन देखेन त? इन्टरनेट इश्यूज सर, राम्रो यहाँ कनेक्सन राम्रो नभएर होला। आर यु स्योर? सो टुडे वी आर इन अ टपिक हैन, हाउ टु फेस एन इन्टरभ्यू। इन्टरभ्यू चाहिँ हामीले कसरी फेस गर्ने, सम स्किल्स अबाउट टु फेस एन इन्टरभ्यू। इन्टरभ्यू फेस गर्नका लागि केही हैन टेक्निकहरू, केही स्किलहरू है त। यो चाहिँ टोटल्ली मेरो भर्जनमा, मेरो एक्सपिरियन्स बेसमा बनाएको छ। त्यसले गर्दाखेरि मलाई लाग्छ आई होप हैन इट विल बी हेल्पफुल फर यु गाइज। सबैको उसमा देखिरहेछ? देखिरहेछ सर। अहिले ल देखिन्छ, अहिले देखिन्छ। यो कसकोबाट डिस्टर्ब आइरहेछ? ल विद्या तिमी पढ त, सुन, अनि तिमीले यसले भन्न खोजेको के होला भनेर विद्याले, पुकारले, ओमले मलाई टर्न बाई टर्न एन्सर दियो है त, के हो भने। ओके सर। सृष्टिको हरेक मानिस विशेष प्रतिभाशाली हुन्छ। उस भित्रको जुन सम्भावना छ त्यसलाई अन्तर्वार्ताकारले निकाल्न सक्नुपर्छ। स्टेजेस अफ इन्टरभ्यू: बिफोर 3 months, बिफोर 7 days, बिफोर 1 day, द डे अफ इन्टरभ्यू, इन्टरभ्यू रुम। आज विशेष गरी यो हैन, यो 5 वटा टपिकमा बोल्छौँ। अब 3 महिना त गइसक्यो, अब वी हेभ जस्ट 7 days लेफ्ट हैन। बिफोर 1 day, द डे अफ इन्टरभ्यू, अनि इन्टरभ्यू रुममा चाहिँ त्यो 9 मिनटको समयमा चाहिँ के कसो गर्ने भन्ने कुराहरू चाहिँ हामी कुरा गर्छौँ है। यहाँ माथिको कुरा हेर त, सृष्टिको हरेक मानिस विशेष प्रतिभाशाली हुन्छ। एभ्री वान इज स्पेसल हैन। यो 6 अर्ब 6.5 अर्ब मान्छेहरू जति पनि छन्, यो आईको लेन्स हैन, आँखाको त्यो नानी र यो हैन थम छ नि, बुढी औँला, हातको बुढी औँला जसरी मिल्दैन त्यसै गरी सबैजना विश्व ब्रह्माण्डका जति पनि मान्छेहरू छ यो पृथ्वी जगतका, सबै चाहिँ स्पेसल छन्। 1 से 1 छन् होला। कोहीलाई गीत गाउन आउला, कोहीलाई नाच्न आउला, कोहीलाई हैन मादल बजाउन आउला, कोहीलाई अर्को। एभ्री वान इज स्पेसल। त्यो क्वालिटी, त्यो खुबी, यो मान्छेमा भएको खुबी चाहिँ के हो त, रियालिटी के हो, यो कस्तो खालको, कुन गट्सको, कुन इनर्जीको, कस्तो प्याटर्नको, कुन क्वालिटीको ब्रान्डको मान्छे हो भनेर चाहिँ त्यो फाइन्ड आउट गर्ने कुरा चाहिँ केले गर्छ, इन्टरभ्युअरहरूले गर्छ। इन्टरभ्यू साइन्टिस्टहरूले भन्छ हाम्रो मनमा के छ, मस्तिष्कमा के छ, त्यो व्यक्तिको, त्यो परीक्षार्थीको हैन, त्यो मन मस्तिष्कमा भएको कुरा उसले चाहिँ टक्क लाएर जसरी ऐनाले हाम्रो अनुहार देखाउँछ त्यसै गरेर उनीहरूले चाहिँ हाम्रो मन र मस्तिष्क, हाम्रो रगतमा, डिएनएमा भएको कुरा चाहिँ उनीहरूले रिफ्लेक्ट गरेर ल्याइदिन्छ। अहिले थुप्रो विकसित राष्ट्रहरूमा सर्वे गर्छ हैन, बच्चाहरूलाई स्कुल लेभलदेखि नै यो मान्छे यो पर्पजको लागि स्पेसल छ हैन, यो बच्चा चाहिँ यो क्वालिटी भएको छ, यो चाहिँ हैन टेक्निकल फिल्डमा यसलाई चाहिँ यो पेसा ठिक हुन्छ भनेर सर्वे गर्छ। जस्तो स्विजरल्यान्डमा, अहिले चाइनामा पनि निकै छ हैन। त्यसले गर्दाखेरि हाम्रो इन्टरभ्यूले चाहिँ के गर्छ भनेदेखि यो मान्छे कस्तो खालको मान्छे हो, कुन ग्रेडको मान्छे हो, कुन क्वालिटीको मान्छे हो, यसमा कति सम्भावना छ भनेर ग्रेडिङ गर्ने र त्यो मान्छेमा भएको ब्युटीलाई चाहिँ उसले चाहिँ फाइन्ड आउट गर्ने काम चाहिँ अन्तर्वार्ताकारले गर्छ है।
अब हामी लाइफ त साँच्चीकै होइन यो सिरिज अफ इन्टरभ्यू नै हो। त्यसले गर्दाखेरि हामीले कति अहिलेसम्म आइपुग्दाखेरि कति इन्टरभ्यू दियौँ होइन। नयाँ मान्छे पहिले भेट्दाखेरि होइन, स्कुलमा पहिलोचोटि नर्सरीमा जोइन हुँदाखेरि, स्कुल लेभल पास गरेर कलेजमा जाँदाखेरि कति दियो। त्यही मध्येको एउटा इन्टरभ्यू हो यो पनि है। यो पनि एउटा के हो, कमन इन्टरभ्यू हो। सो क्यान यू गो थ्रु दिस? Before 3 months, through preparation of written curriculum is the best way to success. Life is a series of interview. Matthew Arnold. No one can face series of interviews step to step. ल यहाँनिर होइन 3 महिना अगाडि त यसपालि हामीले कोभिडले गर्दाखेरि निकै होइन उसमै थियौँ, आइसोलेट भएर बसेका थियौँ क्वारेन्टाइनमा, कोही घरमा। तर विशेष गरी जेनरली रिटर्न फेजको अरू बेला चाहिँ हामी रिटर्न फेजको र अरू आफ्नो डे टु डे एक्टिभिटिजमा बिजी हुन्छौँ। मैले भनिहालेँ लाइफमा थुप्रो स्टेजहरू छ त्यो इन्टरभ्यूको। त्यो कमन कुराहरू नै हो, हामीले जीवनमा जति पनि भोग्यौँ, देख्यौँ, हिँड्यौँ होइन, ती सबै कुराहरूको बन्च नै पर्छ। त्यसले गर्दाखेरि इट्स अ कमन वान। अनि यहाँनिर लाइफ इज अ सिरिज अफ इन्टरभ्यू भने त्यही नै हो मेन चाहिँ। इट्स तिमीहरूले यसलाई चाहिँ ओहो के न हो, ठुलो हो, डर भनेको त्यो फोबिया हटाउनु पऱ्यो कि कन्फिडेन्स लेभल बुल्डअप गर्नु पऱ्यो। इट्स अ कमन वान होइन, यो चाहिँ म गर्न सक्छु, गरिरहेकै कुरा हो भन्ने तरिकाले आफूले आफूलाई प्रिपेयर गर्नु पऱ्यो। यही नै हो यसमा चाहिँ। अब विशेष गरी होइन इन्टरभ्यूमा राम्रो गर्नको लागि अथवा तिमीहरूको युनिभर्सिटीको इक्जाम राम्रो गर्नका लागि होस् अथवा भोलिका जति पनि भावी दिनहरू छन् ती दिनहरूलाई अझ सुखमय बनाउनका लागि होस्, यी कुराहरू काम लाग्छ। अब विशेष गरी वी आर हियर टु दी पोइन्ट है, एकदमै नजिक रहेर। अब हाम्रो 7 दिन पछाडि विशेष गरी जब इन्टरभ्यू छ। हाम्रो जिन्दगीको करियर हामी सुरु गर्न गइरहेछौँ होइन। अबको 30 वर्षसम्म हामी त्यही संस्थामा रहेर काम गर्न गइरहेछौँ भनेदेखि त्यसको लागि तयारी कसरी गर्ने त? अब 7 दिनभित्र, विकभित्र चाहिँ होइन हाम्रो मेन अब हाम्रो गेटअप होइन, हाम्रो टर्नआउटहरू राम्रो हुनुपर्छ। त्यसले गर्दाखेरि हामीले कपडाहरू एरेन्ज गर्नु पऱ्यो, ड्रेसहरू छ कि छैन, सबै कुराहरू, सुटहरू आइरन गरेर राख्नु पऱ्यो, सर्ट प्यान्टहरू, सक्सहरू होइन, जे कुराहरू छ चाहिने कुराहरू टक्क तयारी हालतमा राख्नु पऱ्यो। त्यसै गरी डकुमेन्ट्सहरू होइन, आफ्नो सर्टिफिकेटहरू जति पनि छ, जिल्ला स्तरीय 8 क्लासको, एसईको अनि +2 को, ब्याचलर गरेको छ भने ब्याचलरको सबै सर्टिफिकेटहरू राम्रोसँग एरेन्ज गर्नु पऱ्यो। त्यसलाई 1 कपी फोटोकपी गरेर राख्नु पऱ्यो। ओरिजिनल कपीको फाइल एउटा बनाउनु पऱ्यो। त्यसै गरेर मोबाइलमा राम्रोसँग फोटो खिचेर अथवा स्क्यान कपी गरेर हार्ड डिस्कमा कम्प्युटरमा पनि राख्नु पऱ्यो। त्यो चाहिँ यो बेला मात्र नभएर अरू बेला पनि काम लाग्ने गरेर भने है। अब मेन टु दी पोइन्ट चाहिँ हाम्रो गेटअपको कुरा आयो। हामीले कपाल राम्रोसँग काट्नु पऱ्यो होइन, चिटिक्क परेर छोटो जुन अर्गनाइजेसनमा हामी जाँदैछौँ त्यो अर्गनाइजेसनलाई सुट हुने तरिकाले, अथवा 5 दिनमा बढ्छ पनि होइन। त्यसले गर्दाखेरि त्यो हप्ताको लास्टतिर, यो त 3 दिनभित्रै गर्दा पनि हुने कुरो हो होइन। अनि ड्रेस चाहिँ अब विशेष गरी मैले हिजो पनि सामान्य भनेको थिएँ, ड्रेस एकदम क्याजुअल जेन्टलम्यान देखिने, एकदम स्मार्ट देखिने होइन। त्यो नयाँ लुगा नै हुनुपर्छ भन्ने छैन, त्यहाँ कोटै लाउनुपर्छ भन्ने पनि छैन होइन। चट्ट स्मार्ट सफा चिटिक्क परेर सुहाउँदो किसिमको हुनु पर्यो है। अब जेनरली एउटा जेन्टलम्यान देखिने भनेको सर्ट लगाउनु पर्यो, प्यान्ट लगाउनु पर्यो, लेदरको सुट चिटिक्क टल्काएर पोलिस गरेर राखेको हुनु पर्यो। अहिले त पोलिस गरिदिन्छ पनि बाटोमा पनि होइन केटाहरूले। अनि भित्रबाट त्यो भेस्ट लगायो भनेपछि पसिना स्वेटिङ हुन्न, स्वेटिङ आएको देखिन्न। अनि बेल्ट हुनु पर्यो चिटिक्क परेको, अनि चट्ट लाएर होइन फेस उज्यालो फेस हुनु पर्यो। त्यो तयारी हालतमा बस्नु पर्यो। अब कोटहरू लाउँदाखेरि अझ राम्रो देखिन्छ भनेपछि कोट पनि लाउने। अहिले गर्मी सिजन छ, गर्मीमा पसिना आउँछ भनेदेखि कोट छोडाउन पनि सक्छ, सर्ट मात्रै लगाएर पनि जान सक्छ। सर्ट र टाई लगाउँदा अझ राम्रो देखियो होइन। ढाका टोपी नेपालीहरूको हाम्रो सान हो ढाका टोपी, त्यसले ब्युटी गरायो होइन। ढाका टोपी लाउनै पर्छ भन्ने भएन फेरि है, कोट लाउनै पर्छ भन्ने होइन। आफूलाई कसरी राम्रो देखिन्छ हेर्दाखेरि इम्प्रेसिभ हुनु पर्यो कि, त्यसको पनि मार्क्स आउँछ। टर्नआउटको गेटअपको मार्क्स हुन्छ है, ड्रेसअपको मार्क्स हुन्छ। त्यसले गर्दाखेरि
गेस्चर जेस्चर अनि ड्रेसअपको मैले हिजो 10 मार्क्स दिएको थियो नि त्यस्तै गरेर मार्क्स हुन्छ त्यो भएर आफूलाई कस्तो राम्रो देखिन्छ चट्ट पर्नु पर्यो भड्किलो हुनु भएन हैन ओभर स्मार्ट भएको पनि राम्रो देखिन्न एकदमै देख्दाखेरि जेन्टल हुनु पर्यो मैले भनिहालेँ फाटेको खुम्चेको यताउता चाहिँ हुनु भएन हैन अनि नङ पनि चट्ट लाएर टिम छोटो तरिकाले नङ काट्नु पर्यो के छोरीहरूले पनि कहिलेकाहीँ यो नङहरू पाले हुन्छ त्यो नङ काटेर चट्ट त्यो सुहाउँदैन है छोरीहरूलाई चाहिँ लामो नङ पालेर जान मिल्दैन यो पुलिस आर्मीको उसमा चाहिँ जबमा अनि मैले अघि छोरीहरूको ड्रेसअपमा हिजो पनि भनेको थियो सामान्य हैन कुर्ता सुरुवाल लाउँदा पनि भयो अथवा कलेजको ड्रेस सेम लाइक सुट लाउँदा पनि भयो छोरीहरूले अथवा साडी र ब्लाउज लाएर जान्छु भन्दा पनि भयो है जेनरली अब कमन चाहिँ जेनरली सुटै लाउँदा हुन्छ है प्यान्ट सर्ट टाई छोराहरूले जस्तै तरिकाले लाउँछ त्यस्तै गरेर छोरीहरूले लाएर जाँदा हुन्छ है पहिले पनि त्यस्तै गरेर लाइरहेछन् राम्रो मार्क्स ल्याएर पास भएछन् भाइ बहिनीहरू नानीहरू त्यही हो अनि ल यो पढेर सुना त मलाई पुकारले यी नम्बरले के भनेछ सर कुनै पनि अन्तर्वार्तामा तपाईँ त्यति मात्र बुद्धिमान वा मूर्ख देखिन सक्नुहुन्छ जति तपाईँलाई प्रश्न सोध्ने मानिस छ हिजो यो डिआई साहबले पनि भन्नुभएको थियो हैन अब जस्तो मैले इन्टरभ्यु ल्याएँ भनेपछि मैले क्वेसन सोधेको छु भनेपछि मलाई जानकारी भएको विषय योबाट आए हुन्थ्यो भन्ने तिमीलाई मैले लिँदैछु भनेदेखि अथवा विद्यालय हिजो मैले ल्याँदै थिएँ भने त्यो ओड मैले खोजिरहेको हुन्छु कि कतै कतै बुझेन कि हो त्यसले गर्दाखेरि इन्टरभ्यु कता लाने भन्ने कुरो चाहिँ तिम्रो हातमा हुन्छ है अनि क्वेसनले के भनेछ त्यो क्वेसनको चट्ट लाएर बुझेर सर्ट एन्ड सठिक एन्सर दिन सक्नु पर्यो के है इट्स अ कमन वान ओके यहाँ चाहिँ भेरी इम्पोर्टेन्ट कुरा भोलि इन्टरभ्यु छ हैन आज चाहिँ अब के गर्ने भन्ने कुरा भयो त्यसमा चाहिँ विशेष गरी अब हाम्रो खानपान सुताइले धेरै फरक पार्छ त्यो भएर भोलि इक्जाम छ भने भोलि इन्टरभ्यु छ भने भोलि विशेष दिन हो भनेदेखि हैन गरिष्ठ भोजन फुड वाट एभर वी इट वी बिकम भन्छ हामीले जस्तो खाना खायो त्यस्तै हामी भइन्छ त्यो भएर एकदमै चिल्लो पिरो अमिलो एकदमै त्यो एक्साइटेड हुने तामासिक भोजनहरू नगर्ने हल्का एकदम सफ्ट हैन सफ्ट दाल भात तरकारी एकदम नर्मल हैन खाना हुन्छ माछा मासु धेरै नखाने चिल्लो पिरोहरू धेरै नखाने भोलि त्यसले चाहिँ तिमीहरूलाई अलि इजी अनकम्फर्टेबल बनाइदिन सक्छ बडी नै अप्ठ्यारो भइदिन सक्छ तिमीहरूले फिल पनि गरे होला टन्न मासु खा दिन अर्को दिन अल्छी भइन्छ हो सर यो चाहिँ एकदमै ख्याल गर्ने खाना चाहिँ एकदमै सुपाच्य खाना खाने हैन अथवा फ्रुट्सहरू पनि टक्क लाएर एप्पल हैन बनाना सिजनल फ्रुट्सहरू पनि लिन सकिन्छ एकदम हल्का खाने आफूलाई धेरै पनि नखाने हैन एकदमै कम पनि नखाने टक्क ठिक्क खाना खाने त्यसले चाहिँ भोलि तिम्रो इजी बनाइदिन्छ है अनि धेरै पढ्ने ओहो भोलि इक्जाम छ भनेर अहिले पुरा अहिले भर्खरै कुबेरले भन्दै थियो नि भोलि इक्जाम छ त्यही भएर अहिले पढिरहेको छु त्यो चाहिँ यति इफेक्टिभ मानिँदैन पहिले जे पढ्यो एकदम कुल पाराले आनन्दसँग रिभाइज गर्ने हैन एकदम कुलली आज बन्दै गर्दै हुन्छ भोलि इक्जाम छ भनेपछि आज पुरै बुकहरू बन्द गरेर जति पहिले पढ्यो जति गर्यो ती कुराहरूलाई सम्झेर आनन्दसँग रिल्याक्स उसमा मुडमा बस्ने हैन अथवा हल्का रिभिजन गर्न सकिन्छ साथीभाइसँग हल्का थोरै डिस्कसन गर्न सकिन्छ हैन तर धेरै डिप त्यो किरा बसेर राति 11-12 बजेसम्म बसेर पढ्ने चाहिँ नगर्ने है पढेको कुरालाई सम्झिने अनि टक्क लाएर विदिन 9:30 मा चाहिँ सुत्ने हैन one mouth water you drink one mouth water then you go to bed हैन then focus on your breathing then go to deep sleep अनि भोलि बिहान टक्क लाएर टाइममा कति बजी छ टाइममा उठ्ने भनेको मतलब ठिक्क छिटो उठ्नु पनि परेन ढिलो जानु त भएन गइन्न पनि हैन अनि एकदमै ह्याप्पी मुडमा आई एम नम्बर 1 म चाहिँ कन्फिडेन्स लेभल चाहिँ एकदम हाई राख्ने हैन म यो 500 जनामा म हो एक नम्बर म गर्न सक्छु हैन नथिङ इज इम्पोसिबल आई क्यान मेक इट इज भेरी इजी फर मी भन्ने टाइपले आफूले चाहिँ एकदमै कन्फिडेन्टका साथ आफूले आफूलाई चाहिँ हाई मोरलमा राख्ने ओहो भोलि कस्तो सोध्ने अप्ठ्यारो सोध्ला गाह्रो होला यताउता म कहीँ फस्ने कि बिग्रिने नेगेटिभिटी चाहिँ त्यहाँनिर राख्दै नराख्ने एकदम हाई मोरलमा आफू चाहिँ
आफूले आफूलाई हाई मोरलमा राखेर भोलिको लागि चाहिँ एकदम पोजिटिभ सोचेर अनि गो टु बेड एन्ड गो फर डिप स्लिप है। द डे अफ इन्टरभ्यू है, अब इन्टरभ्यूको दिन चाहिँ आज बिहान अब 6:30 बजी, तिमीहरूको कति बजी बोलाएको छ? 6:30 बजी बोलाएको छ होइन? हजुर सर। 6:30 बोलाएको छ भने 4 बजी उठ्नु पर्यो। 4 बजी उठेर टक्क लाएर चिसो पानीले नुहाउने सकिन्छ भने त्यसले चाहिँ फ्रेसनेस ल्याउँछ होइन। अनि नुहाइसकेपछि मजाले टावेलले रगडी शरीरलाई पुरा पछाडि अगाडि पुरा रगड्ने होइन, हल्का शरीरलाई तन्काउने ओर्ने गर्ने है। तिम्रो इष्ट देवता कुल देवता अरू होइन नुहाइसकेपछि आफ्नो डे टु डे एक्टिभिटी सिधाइसकेपछि अनि तिम्रो कुल देवता इष्ट देवता अथवा होइन तिम्रो बुवा आमा कम्पलसरी हुनु हो, कुल देवता इष्ट देवता र आफ्नो एकदम मान्यजन हुन्छ नि उहाँहरूसँग मनमनै सँगै घरमा छ भनेदेखि उहाँहरूलाई गएर आफ्नो पूजा कोठामा गएर भगवान्लाई ढोगेर अनि आमा बुवालाई ढोगेर अनि आशीर्वाद ग्रहण गर्ने होइन भनेदेखि आँखा चिम्लेर मनमनै आफ्नो कुल देवतालाई सम्झिने इष्ट देवतालाई सम्झिने अनि आफ्नो बुवा आमालाई मजाले रेस्पेक्ट गरेर एकदम साष्टाङ्ग दण्डवत गरेर उहाँसँग आशीर्वाद लिने है। अनि त्यसपछि आफूले हल्का अब तिमीहरू बिहानै हुन्छ 5 बजी कोही निक्लिनु पर्छ होला, कोही नजिक भएको है 5:15 बजी 5:30 बजी निक्लिनु पर्छ होला होइन पुलिस हेडक्वार्टरमा पुग्नलाई, एकेडेमीमा पुग्नलाई। कहाँ रे तिमीहरूको पुलिस हेडक्वार्टरमै छ होइन? सर नक्सलमा गर्दाखेरि टाइममा निक्लिनु पर्यो। अब टुटल पठाओ अथवा आफ्नो साधन छ भनेपछि आफ्नो साधनलाई टक्क टाइममा रेडी राखेर होइन तयारी चट्ट परेर ड्रेसअप सबै कुराहरू गरेर अनि डकुमेन्टहरू सबै तयारी गरेर कहिले त्यो आइडी भुल्या हुन्छ, कहिले डकुमेन्ट भुल्या हुन्छ होइन, अनि दौडा त्यो पुरै लथालिङ्ग हुन्छ। त्यसले गर्दा त्यो ब्याड लक नलागोस् सबै तयारी गरेर अगाडि राख्ने अनि केही हल्का चिजहरू होइन ब्रेकफास्टको रूपमा खाने। त्यहाँनिर गएर धेरै बेर घन्टौँ बस्न पर्ने हुन्छ, कुर्नु पर्ने हुन्छ। त्यसले गर्दाखेरि आफूले के छ आफ्नो हेबिटहरू बिहान खाने के गरेछ हल्का सुपाची चिजहरू खाने ओर्ने। अनि त्यसपछि सानो त्यो इन्टरभ्यू ब्याग जस्तो अथवा सानो आफ्नो डकुमेन्ट राख्ने ब्यागमा सबै डकुमेन्टहरू एकचोटि चेक गरेर राख्ने। अनि त्यसपछि आफू चाहिँ अब जानको लागि चाहिँ तयारी गर्ने होइन। तिमीहरू चाहिँ आधी घन्टा अगाडि चाहिँ एटलिस्ट आधी घन्टा अगाडि चाहिँ तिमीहरू त्यहाँनिर पुग्नु पर्यो है। कति बजी बोलाएको छ त्यसको ठ्याक्क आधी घन्टा अगाडि पुग्ने गरेर चाहिँ आफू घरबाट हिँड्ने अथवा साथीभाइ कोही नजिक छ भने साथीभाइ सँगै जाने भने साथीभाइको साधन छ भने त्यसरी हेल्प गर्ने। त्यो त सामान्य कुरा भइहाल्यो, कमन सेन्स लाउने। मेन कुरा चाहिँ तिमीहरूले डकुमेन्ट भुल्नु भएन होइन। अनि आशीर्वाद लिन नभुल्नु। म त अब तिमीहरू कस्तो छ भगवान् मान्छ मान्दैन होइन अथवा प्रकृति मान्छ मान्दैन, आमा बुवा त मान्छ होइन। आमा बुवाको आशीर्वाद, भगवान्को आशीर्वाद, प्रकृतिको आशीर्वाद लिएर अनि एकदमै पोजिटिभ माइन्डसेटमा आजको हिरो मै हो भन्ने हिसाबले अनि घरबाट हिँडेर पुगिसकेपछि अब तिमीहरूलाई त्यहाँनिर रोकाउँछ राख्छ होइन। टक्क डकुमेन्ट हातमा राखेर त्यहाँनिर वाहियात मान्छेहरू धेरै भए हुन्छ, गफसफ खान्छ, बढी हाओ हुन्छ, त्यो धेरै गफाडी नहुने। त्यहाँनिर अगाडि टक्क एकदम ल्याएर जेन्टलम्यान एक्ट गर्ने, लामो लामो श्वास फेर्ने, आँखा चिम्लेर टक्क लाएर भिजुलाइज गर्दा हुन्छ। साथीहरूसँग एकदमै सफ्ट तरिकाले धेरै एक्साइटेड भएर गफसफ त्यहाँ नगर्ने। ब्लड भोल्युम अप एन्ड डाउन हुन्छ होइन। त्यसले गर्दाखेरि एक्साइटेड बनाउँछ धेरै अनि भएको कुराहरू पनि बिर्सिन्छ अनि त्यो आफूले जुन दिनुपर्ने हो त्यति दिन सकिन्न। त्यसले गर्दाखेरि एकदम होइन इन्टरभ्यू नसकेसम्म एकदम जेन्टलम्यान तरिकाले साथीहरूसँग आफ्नो साथी सर्कल चिने साथी छ भनेदेखि उनीहरूसँग एकदम बसेर एकदम क्वालिटी एकदमै मिनिमम होइन गफ गर्नु र भित्रैदेखि आफूले आफूलाई एकदम काम डाउन पारेर वेटिङ रुममा बस्नु होइन। त्यसपछि के हुन्छ हजुर अब तिम्रो पालो आउँछ। तिम्रो पालो आइसकेपछि चाहिँ तिमीलाई चाहिँ ल रुममा छिर्नलाई त गर्छ, नक गर्यो दुईचोटि यो पछाडिको उसले होइन चोर औँला र माझी औँला टकटक पारेर नक गर्यो। अनि त्यसपछि यस भन्छ अथवा कहिले सिधै ल जानुहोस् भनेर पनि छोड्दैन, नाइमा नक गरेर प्लिज म्याकम सर भन्यो। अनि त्यसपछि सर म भित्र आउन सक्छु भन्यो, भित्र ओके आऊ भन्छ। अनि त्यसपछि भित्र गएर गुड मर्निङ सर भन्यो कि अथवा नमस्कार सर भनेर सबैजनालाई हेरेर सबै नमस्कार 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 होइन कि नमस्कार हजुर नमस्कार सर भनेर चट्ट एकचोटि सर र सबैको 3-4जना कतिजना छ उहाँ बस्ने उहाँहरूको मुखमा आँखामा आई कन्ट्याक्ट गरेर एकदम चियरिङ फेसले तिमीहरूलाई मास्क लगाउँछ होला सायद अहिले आई एकदमै ह्याप्पी आई मुभमेन्टबाट आई टु आई कन्ट्याक्ट गरेर सबैलाई स्याल्युट गर्ने नमस्ते अथवा गुड मर्निङ भन्छ नि गुड मर्निङ सर होइन।
आफ्टरनुनमा गुड आफ्टरनुन सर अथवा होइन नमस्कार सर गरेर राम्रोसँग एकदमै कटेसीका साथ पे रेस्पेक्ट देम। अनि उहाँहरूले मैले हिजो हामीले जसरी सुरु गरेको थियौँ इन्टरभ्यूमा त्यसै गरेर नै तिमीहरूलाई त्यहाँनिर के भन्छ के छ हालखबर भन्दाखेरि मेरो नाम फलानु हो भनेर हिजो भन्दै थियो नि अत्यार त्यस्तो चाहिँ नहोस् नि होइन। सामान्यतया के छ कहाँबाट आयो भनेर सुरुको स्टार्टिङ क्वेसन यही हुनसक्छ। अनि तिमीहरूलाई बस्नलाई आग्रह गरेपछि त्यहाँनिर डकुमेन्ट अगाडि लगाएर बुझाउने ठाउँमा अनि त्यसपछि बस्नलाई आग्रह नगरेसम्म आफू नबस्ने होइन। अनि कुर्सी चेयर कहाँनिर छ टक्क लाएर त्यहाँनिर हेरेर टक्क लाएर चट्ट अगाडि गएर बस्नु होइन। बस्न भनिसकेपछि बस्ने अनि क्वेसनहरू टक्क सिधो यसमा इजी कम्फर्टेबल तरिकाले बस्ने टक्क जिउलाई पुरा अडाएर होइन थोरै आड लागेर अनि ढाड गर्दन सिधा बनाएर अनि हात चाहिँ टक्क घुँडामाथि होइन थाइमाथि हात राखेर अनि टक्क बुद्ध स्ट्याचु जसरी टक्क बस्यो है कम्फर्टेबली बस्ने। अनि त्यसपछि त्यहाँनिर अब त्यही हो हिजो भनेअनुसार तिमीहरूको असयहरूको चाहिँ त्यही 7 देखि 9 मिनटभित्रमा सिद्धाउँछ भन्नुभएको छ। अनि त्यहाँनिर अरू दायाँ बायाँ त गर्ने कुरै भएन अब बुद्ध पोजिसनमा बस्ने भनिसकेपछि अब तिमीहरूलाई चाहिँ इन्टरभ्युअरले सोध्यो सामान्य होइन। मैले सोधेँ सपोज सामान्य के छ हालखबर कहाँदेखि आयो कस्तो छ तिमी तयारी छौ इन्टरभ्यूको लागि भनेर तपाईँ नै भन्छ एकदम हाई रेस्पेक्ट नै दिन्छ। अनि तिमीहरूलाई हिजो जसरी हामीले गरेका थियौँ होइन पहिलो परिचय खण्ड त्यहीबाटै सुरु हुन्छ सजिलोबाट कम्प्लेक्स बनाउँदै जान्छ होइन। प्रोफेसनल क्वेसनहरू त अझ टफ छ त्यसले गर्दाखेरि सामान्य डिटेल इन्टरभ्यू भनेर र तपाईँले आफ्नो विस्तृत रूपमा भन्नुहोस् त भनेर भन्न सक्छ होइन। एकदमै तपाईँको आफ्नो परिचय दिनुहोस् त भनेर भन्छ सुरुमै तपाईँले आफ्नो परिचय दिनुहोस् भन्छ। भन्दाखेरि यु इन्ट्रोड्युस युर सेल्फ यु डिस्क्राइब युर सेल्फ भनेर कहिलेकाहीँ इङ्ग्लिसमा भन्न सक्छ अथवा परिचय दिनुहोस् त बाबु अथवा होइन म्याम सर तपाईँले आफ्नो दिनुहोस् भन्छ। त्योभन्दा चाहिँ नेम होइन हिजोको हामीले कसरी भनेको थियौँ मैले अस्ति चाहिँ डिटेल इन्टरभ्यूको चाहिँ डिटेल इन्ट्रोडक्सनको चाहिँ प्याटर्न्स भनेको थियो। अब त्यसलाई चाहिँ समराइज गरेर सर्टकटमा ब्रिफ इन्ट्रोडक्सन भन्दाखेरि चाहिँ कति जाने भयो सामान्य आफ्नो नाम ठेगाना एजुकेसन क्वालिफिकेसन आफ्नो अनि मेजर सब्जेक्टहरू भइहाल्यो त्यहीँनिर होइन कलेजहरू भइहाल्यो अनि त्यसपछि हबिज र इन्ट्रेस्ट होइन यति भन्ने भयो। त्यही तल फेरि पारिवारिक क्वेसन तिमीलाई पछि सोध्छ त्यो डिटेल इन्टरभ्यूमा भयो भने माथि हामीले सबै समेट्छौँ होइन बाउ आमाको नाम दाजुभाइ दिदीबहिनी सबै कुराहरू यो ब्रिफ इन्ट्रोडक्सनमा चाहिँ छोटो परिचयमा चाहिँ यहाँसम्म गयो। त्यसपछि चाहिँ अब अरू क्वेसन जान्छ अनि पछि फेरि पारिवारिक पृष्ठभूमिको बारेमा सामान्य सोध्छ है यस्तो भयो। त्यसपछि के हुन्छ इन्टरभ्यू चाहिँ स्लोली व्हेन यु प्रिपेयर देन दे विल आस्क यु होइन कम्प्लेक्स। तिमी जब सजिलो क्वेसनबाट सोध्छ तिमी एकदम फ्री हुन्छौ तिमीलाई चाहिँ इजी वेबाट तिमी आफूलाई ढाल्छौ। अनि त्यसपछि बल्ल इन्टरभ्यू चाहिँ इन्टरभ्युअरले त्यहाँनिर सपोज कहाँनिरको थियो लेफ्ट साइडमा चाहिँ तल्लो लेभलको हुन्छ। लेफ्ट साइडमा चाहिँ सबैभन्दा पहिला पुलिसको मान्छे हुन्छ लेफ्ट साइडमा पुलिसको एआई साहब बस्नुहुन्छ बिचमा चाहिँ गृहको बस्छ अनि लोकसेवाको चाहिँ म बसे जस्तो हिजो बसेको थियो राइट साइडमा त्यसरी बस्छ है। सबैभन्दा ठुलो चाहिँ राइट साइडको है त। अनि तिनीहरूले चाहिँ लेफ्टबाट तिमीहरूलाई सोध्न थाल्छ लेफ्टले कमन क्वेसन सोध्छ लेफ्ट अनि ओके होइन राइटबाट सोध्न थाल्छ लोकसेवाले सोध्छ जेनरली तिम्रो इन्ट्रोडक्सन यस्तै सामान्य कुराहरू सोध्छ है। अनि जब तिमी अब म्याच्योर हुँदै गयो अब कम्फर्टेबल फिल गर्दै गयो खुल्न थाल्यो त्यसपछि त्यहाँनिर कम्प्लेक्स क्वेसनहरू क्रस क्वेसनहरू आउन थाल्छन् है। सामान्यतया क्वेसनहरू सोधिँदाखेरि जिकेका सामान्य होइन करेन्ट अफेयरका कुराहरू भए अनि तिम्रो एक्सपिरियन्स बेस्ड कुराहरू भए तिम्रो एजुकेसनका रिलेटेड कुराहरू भए तिम्रो प्रोफेसनल रिलेटेड कुराहरू भए अनि तिम्रो एप्टिट्युड टेस्टका कुराहरू भए होइन अनि तिम्रो प्रोफेसनलै पऱ्यो वाइ डु यु वान्ट टु जोइन दिस जब भन्ने कुराहरू भयो होइन। अनि टर्न बाई टर्न सोध्छ। फर्स्ट चाहिँ लोकसेवाकोले सोध्छ तिमीलाई होइन सबैभन्दा दाहिनेमा बसेको राइट साइडमा बसेको हिजो म बसे जसरी अनि देन आफ्टर लास्टमा चाहिँ तिम्रो प्रोफेसनल सोधिँदो रहेछ है राइट टु लेफ्ट आउँदो रहेछ। जेनरली तिमीहरूको लोकसेवाको गृहको अनि पुलिसको हुने भए अब त्यो बोर्डमा सेलेक्सन बोर्डमा बसेको मान्छेहरू अरू को हुन्छ 2-3 जना अथवा मिनिमम 3 जना चाहिँ हुन्छ है।
लोकसेवाको सहसचिव, गृहको सहसचिव अनि तिमीहरूको पुलिसको चाहिँ एआइजी साहब चाहिँ कम्पलसरी बस्नुहुन्छ उहाँहरू है। पुलिसको असैको इन्सपेक्टरमा अब तिमीहरू इन्सपेक्टर भएर पछि इन्सपेक्टरको इन्टरभ्यूमा चाहिँ सचिव लेभलको र आइजिबी साहब आफै बस्नुहुन्छ है त। अनि त्यहाँनिर चाहिँ अब इन्टरभ्यू चाहिँ आफ्नो हातमा हुनु पर्यो क्या। त्यहाँनिर एउटा क्वेसन जानेन भनेर त्यत्तिकै त्यो हडबडिएर अनि त्यत्तिकै त्यो चेन नै बिगारेर गर्नु भएन। एकदम कुल पाराले एकदम जाने छैन भने एकदमै सजिलो तरिकाले एकदमै होइन गुड मोडमा डराएर हडबडिएर होइन कि आइम सो सरी सर मलाई चाहिँ यसको एन्सर आएन भन्न सक्यो। अथवा स्योर नभएको क्वेसनमा एन्सरमा चाहिँ जबरजस्ती हिजो इन्द्रले भन्न खोजिरहेको थियो त्यो चाहिँ त्यस्तो चाहिँ देखाउनु भएन त्यो होइन लेडी डिबी टाइपको। म स्योर छैन, मलाई चाहिँ यो लाग्छ अथवा यो हुनुपर्छ भनेर चाहिँ त्यहाँनिर राखेर आफूले दिनु पर्यो। हिजो देवकीले पनि एउटा उयोहरू गरिरहेको थियो। अब मैले कुन गाउँको कुरा गरौँ भन्दाखेरि ल त्यो गाउँ आफूले एन्सर दिनु पर्यो क्या। त्यो त्यहाँनिर चाहिँ फलानु गाउँमा त यस्तो हुन्छ अथवा यस्तो तराई भेगमा यो हुन्छ, पहाडमा यो हुन्छ, हिमालमा यो हुन्छ भनेर आफूले एन्सर दिँदा झन् स्मार्ट देखाइयो त्यहाँनिर देखियो है। नजानेको क्वेसन नजानेको एन्सरलाई चाहिँ जबरजस्ती भन्नु भएन है। राम्रोसँग सुन्नु पर्यो अनि त्यसपछि त्यो एन्सरहरू राम्रोसँग ट्याकल गर्नु पर्यो है। नजानेर मार्क्स घट्ने होइन त्यहाँनिर है, नजानेर त्यो उ गर्ने होइन। त्यसले चाहिँ नजानी जान्न खोज्ने एक्ट गर्यो भने त्यसले नराम्रो इम्प्रेसन पार्छ होइन। आफू छैन तर जबरजस्ती त्यही हो भनेर भन्छ, त्यसले चाहिँ नेगेटिभ इम्प्रेसन पार्छ। त्यस्तो चाहिँ हुनु भएन। अनि यो सिन्सियरिटी एकदमै 100% सिन्सियर हुनु पर्यो। फुल एटेन्सन चाहिँ त्यहाँनिर उनीहरूले भरसक तिमीहरूलाई डोमिनेट चाहिँ गरे हुन्न होइन। जोसुकै इन्टरभ्युअरले पनि फेल गराउँछु भन्ने उद्देश्य नै हुन्न। उनीहरूले चाहिँ सपोर्ट गरिरहेको हुन्छ। उसले चाहिँ यो पास भइदिए हुन्थ्यो, यसले यो भन्ने हुन्थ्यो, राम्रो भने हुन्थ्यो भन्ने नै हुन्छ। अनि आफू हटबडिँदै अनि नेगेटिभतिर तलतिर झरिरहेको हुन्छ। त्यस्तो चाहिँ जनरली उनीहरूले चाहिँ एकदम सपोर्टिभ तरिकाले हुन्छ इन्टरभ्युअरहरूले है। सो इन्टरभ्युअर चाहिँ एकदम पोजिटिभ उसमा हुन्छ भाइ बहिनीहरूको। उनीहरूले तिमीहरूलाई डोमिनेट गरे जस्तो ठुलो बोलीमा अथवा नेगेटिभ अलिकति तिमीहरूलाई क्रस क्वेसनहरू गरिरहे पनि त्यो चाहिँ तिमीहरूलाई नेगेटिभ पारेको डाउन पारेको चाहिँ होइन। त्यो चाहिँ टफ सिचुएसन दिएको हो। यो टफ टाइममा चाहिँ कसरी यसले ह्यान्डल गर्छ भन्ने मात्रै हेर्न खोजेको। तिमीहरूले टफ सिचुएसनमा कसरी गर्न सक्छौ, प्रेसराइज टाइमलाई चाहिँ कसरी ह्यान्डल गर्न सक्छौ भन्ने किसिमले उनीहरूले सोधिरहेको हुन्छ। त्यो बेला चाहिँ थ्रु आउट दि सेसन चाहिँ मेरो रिक्वेस्ट चाहिँ के हो भनेपछि तिमीहरू हाई मोरलमा एकदमै होइन जानेन भनेर डाउन हुनु भएन, मसिनो बनाउनु भएन। सुरुमा जुन लयमा थियो त्यही तरिकाले टलाएर स्मार्ट वेबाट टफ टाइम आयो भने पनि ह्याप्पी मोडले एकदमै इजिली त्यसलाई चाहिँ ट्याकल गर्नु पर्यो, इजिली एन्सर गर्नु पर्यो होइन। अनि ल यो सुनाउ त विद्या, मलाई पढाइ सुनाउ त 12, 13, 14, 15, 16 को। Be not like a dumb-driven cattle. Be a hero or heroine in strife. Number, if you do not know the questions of interviewer, you can say, sorry, I do not know this in gentle manner. 14 number. Lastly, the interviewers say, best of luck, Subhakamana, and you have to say them thank you. Before leaving the interview room, salute all of the interviewers. Carry the original documents. Okay. अब के भयो भनेदेखि त्यहाँनिर जाने छैन अथवा क्वेसन बुझेन भनेदेखि सरी सर मैले होइन त्यो हिजो भन्नुभएको थियो नि डिआई साहबले, क्वेसन बुझेन भनेदेखि यसले कतै कान त सुन्दैन, यो त बहिरो त छैन भन्ने एउटा ऊ हुन्छ सस्पेक्ट रहन्छ। हुन त तिमीहरू मेडिकल्ली फिट भइसकेको छ र पनि कान कम सुन्दो रहेछ भन्ने त्यहाँनिर नेगेटिभ इम्प्रेसन पर्छ। त्यही भएर अलर्ट एकदमै सिन्सियर हुने होइन, एटेन्सन दिने र यदि क्वेसन जानेन भनेदेखि चाहिँ मैले जानिनँ भनेर एकदम सफ्ट उसमा भोइसमा भन्ने। त्यो हिजो अक्कड टाइपको एकदम कडा टाइपको एकदम स्ट्रेट फरवर्ड टाइपको होइन त्यो रुखो सुनिरहेको थियो, अलि सफ्ट तरिकाले भन्ने है। लास्टमा क्वेसन त्यो सिद्धिसकेपछि चाहिँ ओके विश यु अल द बेस्ट होइन गुड लक भन्नुहुन्छ। अनि त्यसपछि यु मे गो भनेर भन्नु भने टक्क लाएर आफ्नो उबाट उठेर थ्याङ्क यू सर भनेर अनि उहाँहरूलाई नमस्कार गरेर होइन, हिजो नमस्कार बेसिरहेको थियो कतिले, नमस्कार गरेर अनि चट्ट लाएर जेन्टल्ली आफू बाहिर गयो। बाहिर जाँदाखेरि त्यो आफ्नो ब्याक फेस चाहिँ आफ्नो त्यो ढाड चाहिँ उनीहरूलाई देखाएर होइन कि पछाडि हट्दै गएर यसरी ब्याक भएर
अनि ढोका चाहिँ टक्क लाएर तान्दिएर अनि बाहिर निक्ल्यो। अनि सबैजनालाई नमस्ते गरेर निक्ल्यो। अनि आफ्नो डकुमेन्टहरू त्यहाँ जहाँ छोडेको थियो त्यहाँबाट त्यो कलेक्ट गरेर अनि टक्क ढोका बिस्तारै खोलेर अनि हैन पछाडि ट्याक हट्दै अनि टक्क लाएर निक्लेर बाहिर गयो। हिजो यो चाहिँ हामीले मिस गरिरहेको थियौँ। ओके, यही नै हो है। अनि आएर कुल एकदमै कुल तरिकाले चाहिँ आफू बाहिर बस्यो। ल मैले यहाँनिर केही क्वेसनहरू तिमीहरूलाई भन्छु। यो मध्ये क्वेसनहरू भोलि कतिवटा आउँदो रहेछन् मलाई पनि भन्ने तिमीहरूले ल टिप त। to go guys, do you have pen or copy? Yes, sir. चाहिँ यो चाहिँ परिचय खण्ड है। यो जेनरली लोकसेवाको म्याम अथवा सरको हुन्छ, उहाँहरूले सोध्छ तपाईको परिचय दिनुहोस् भन्छ हैन। इन्ट्रोड्युस योर सेल्फ भन्छ, डिस्क्राइब योर सेल्फ भन्छ। तपाईको परिचयमा चाहिँ अब यहाँ चाहिँ नाम थर हैन, आफ्नो नाम कम्प्लिट नेम दिव्या घले हैन। अनि अहिले पुलिसको दर्ता नम्बर, अझ हिजो मैले त्यहाँ बैंक अकाउन्ट नम्बर सोधेन हैन, बैंक अकाउन्ट नम्बर पनि कण्ठ गर्ने अनि आफ्नो फोन नम्बर पनि कण्ठ गर्ने अनि दर्ता नम्बर, तिम्रो दर्ता नम्बर अनि तिम्रो घर कहाँ हो, अहिले हालको पेशा अहिले के गरिरहेछौ हैन, अहिले विद्यार्थी कुन लेभलको परीक्षार्थी हो, कुन लेभलमा पढाइ भइरहेछ, शैक्षिक योग्यता तिम्रो हैन, एजुकेसन क्वालिफिकेसन, अनि तिम्रो हबिज र इन्ट्रेस्ट, तिम्रो इच्छा आकांक्षाहरू, तिम्रो रुचि केमा छ, यो कुरा चाहिँ यति कुरा चाहिँ तिमीले समेट यहाँनिर है तपाई तिम्रो परिचयमा नम्बर 1 मा। अनि पररीमा जागिर खान पररी किन रोज्नु भयो, पररीमा जागिर खान किन आउनु भयो, पररी पेशा किन राम्रो लाग्यो, टिपिरहेछ पररी पेशा। आर यु गेटिङ मी गाइज? Yes, sir. Yes, sir. पररीमा पररी किन रोज्नु भयो हैन, किन यो पररी पेशा राम्रो लाग्यो, यो पेशाका विशेषताहरू के छन्, यो पेशाका विशेषता के पाउनु भयो हैन, पररी पेशाका विशेषताहरू के छन् यसमा। ल भन्छ ओम, तैले एन्सर भन्छ यसको। हिजो धेरैले क्वेशन एकतिर छ एन्सर एकतिरको दिइरहेको थियो है। तिमीहरू प्लिज क्वेशन राम्रोसँग बुझ्ने हैन। तिमी पुलिस हुनका लागि चाहिँ किन पुलिस हुन आयो, पुलिस हुनलाई के फाइदा छ र यहाँ आयो हैन। पुलिसमा विद्याले भने जस्तो हो, पुलिस हुँदाखेरि चाहिँ मेरो हेल्थ सदा फिट एन्ड फाइन हुन्छ हैन, हेल्दी भइन्छ, सबै फिजिकल्ली फिट भइन्छ। पुलिस पेशामा चाहिँ त्यो कुरा सदा आफूलाई बियामै आफ्नो बियामै सदा तन्दुरुस्त राख्न पाइयो। फाइनान्शियली स्ट्रङ भइन्छ हैन, एउटा फाइनान्स राम्रै छ, तलब हैन, सरकारी जागिरमा भत्ता यताउता गर्दाखेरि राम्रो स्यालेरी पाइन्छ हैन। अरू सेवा सुविधाहरू राम्रा छन्, कल्याणकारी सेवा सुविधाहरू, हस्पिटल सेवा सुविधाहरू हैन, आफ्नो व्यक्तित्व विकासका कुराहरू भए। अनि यो पेशामा लागिसकेपछि हैन, सबैभन्दा देशको सेवा गर्ने सबैभन्दा महत्त्वपूर्ण पेशा, सबैभन्दा नजिकबाट जनताको सेवा गर्ने पवित्र पेशा भएको हुनाले यो पेशा राम्रो छ भन्ने भयो। यो पेशामा लागेपछि नेपाल पुरा आफ्नो देश घुम्न पाइन्छ। देश मात्रै नभएर हैन, विश्वका 30-35 वटा देश पनि घुम्न पाइन्छ राम्रोसँग। राम्रो अफिसर भयो भनेपछि अथवा विदेश घुम्न पाइन्छ। नेपाल पुलिसको पररी जवान, पररीको मेम्बर हुनु, कर्मचारी हुनु भनेको संसारको कर्मचारी हुनु हो, UN को कर्मचारी हुनु हो। त्यसले गर्दाखेरि यो पेशाका फाइदाहरू भन्ने के हैन, अरू थुप्रो कुराहरू, कल्याणकारी सुविधाका कुराहरू भए, अरू पछि हैन पेन्सन निक्लिसकेपछि योबाट रिटायर भइसकेपछि का कुराहरू भए, ती कुराहरू राख्ने। तपाईमा के विशेष क्षमता छ र पररीमा हुनुपर्ने गुण, तपाईमा के स्ट्रेन्थ, व्हाट आर योर स्ट्रेन्थ, तिम्रो प्लस पोइन्टहरू के छ, तिम्रो खुबीहरू के छन् हैन। अनि पररीमा हुनुपर्ने गुणहरू के छ तिमीमा, तिम्रो स्ट्रेन्थहरू के छ, तिम्रो विशेष क्षमता, तिमी पुलिस हुन आउनुमा के क्षमता छ, अनि पररीमा हुनुपर्ने गुणहरू। तपाईको पारिवारिक परिचय, अब माथि चाहिँ डिटेल इन्टरभ्यू भएको भए माथि सबै दिइन्थ्यो, ब्रिफ इन्ट्रोडक्सन भएको हुनाले यहाँ तल आयो। तपाईको पारिवारिक परिचयहरू, तपाईको आफ्नो पारिवारिक पृष्ठभूमिको बारेमा भन्नुस् त, पारिवारिक के कस्तो छ भनेर। कोही पररीमा हुनुहुन्छ, तपाईको
फ्यामिली मेम्बर्सहरू नातागोताहरू कोही होइन सुरक्षा निकायमा जागिर खाँदै हुनुहुन्छ भनेर त्यहाँनिर सोध्यो। तपाईँले कुन संकाय कुन फ्याकल्टी पढेको हो होइन, अनि माथि पनि भनिसकेको छ शैक्षिक योग्यता र संकाय त्यही पनि आयो। कुन संकाय पढेको व्यक्तिलाई प्रहरीमा तुलनात्मक रूपमा सहज हुन सक्छ। हिजो विद्याले भनेको जस्तो ल र उसलाई भनेको थियो, आफूले कुन पढाएको छ ह्युम्यानिटिज म्यानेजमेन्ट एजुकेसन ल जुन पढाएको छ यो विषयलाई राम्रो भए तापनि फलानु फ्याकल्टीलाई पनि अझ राम्रो हुन्छ, किनभनेपछि त्यहाँ स्कोपभित्र गइसकेपछि यो स्कोपहरू छ भनेर सामान्य कुराहरू भनिदियो भने राम्रो हुन्छ। हिजो विद्याकै कुरामा एन्सर आइसकेको छ यसमा होइन। म चाहिँ साइन्सको विद्यार्थी हो, ऐन कानुन नियम संविधान जानेको कानुन संकायका विद्यार्थीहरूलाई चाहिँ यहाँ अझ सजिलो हुन्छ अथवा उनीहरूलाई अझ राम्रो होला। अझ त्योभन्दा बढी चाहिँ साइन्सको होइन साइन्स पढेको मान्छेहरूलाई चाहिँ त्यहाँभित्र गइसकेपछि आफ्नो होइन व्यक्ति विकासका लागि आफ्नो व्यक्तित्व विकासका लागि र धेरै त्यहाँनिर गएर आफूले आफूलाई एक्सपोज गर्ने ठाउँ अझ ठुलो प्लेटफर्म सबैभन्दा राम्रो प्लेटफर्मको रूपमा पाउन सकिन्छ होला। सबैलाई इक्वेल्ली यो प्लेटफर्म राम्रो हुन्छ। त्यहाँनिर भित्र गइसकेपछि होइन राइट म्यान इन राइट प्लेस भन्ने ठाउँ हुन्छ होइन, त्यो जुनसुकै इन्स्टिट्युसन अर्गनाइजेसनमा पनि हुन्छ। त्यसले गर्दाखेरि सबै संकायका विद्यार्थीहरूलाई राम्रो छ। अझ आफूले पढेकोलाई चाहिँ अझै स्ट्रेन्थ दिने, मैले चाहिँ यो पढेको होइन यहाँनिर फाइदा हुन्छ भन्ने तरिकाले यो ठाउँमा फिट हुन्छु म भन्ने टाइपले भन्नु पर्यो। प्रहरीमा शारीरिक सक्षमता र बौद्धिक होइन बौद्धिक क्षमताको तुलना गर्दा कुनलाई प्राथमिकता बढी दिइन्छ होला होइन। तिमी फिजिकल्ली फिट अर मेन्टली फिट कुन चाहिँ बढी पुलिसमा काम लाग्छ होला। फिजिकल्ली एन्ड मेन्टली दुवै हुनुपर्छ। पुलिस मात्र त्यस्तो पेसा हो जहाँ कि ब्रेन विथ ब्युटी भने जस्तै होइन, एउटा हातमा पेन अर्को हातमा गन हुन्छ। त्यस्तो स्मार्ट इन्टेलिजेन्ट स्मार्ट पर्सनालिटी संसारको एक मात्र प्रहरी कर्मचारी हो। त्यसले गर्दाखेरि एउटा हातमा गन फिजिकल्ली फिट हुनु पर्यो, अर्को हातमा चाहिँ पेन ब्रिलियन्ट ब्रेन हुनु पर्यो। त्यसले गर्दाखेरि बोथ आर इक्वेल होइन, बोथ आर इम्पोर्टेन्ट इन दिस अर्गनाइजेसन भनेर चट्ट लाएर राम्रोसँग दिन सक्नु पर्यो है। त्यसै गरेर अब के हुन्छ, अब तिमीहरूलाई सामान्य क्रस क्वेसनहरू बिचमा यो लोकसेवा पछि गृहले चाहिँ अब डब्लुएच क्वेसनहरू सोधिन्छ जेनरली होइन, कहाँ के कसो दिस एन्ड द्याट क्रस क्वेसनहरू तिमीहरूलाई थ्रिल गर्ने ग्रिल गर्ने होइन। त्यो हामीले अचार पकाउने त्यो मसला पिस्ने मेसिनमा हालेर ग्रिल गर्छ नि, त्यसरी ग्रिल गर्ने चाहिँ अब यहाँनिर आयो होइन। विभेदीकरण र समावेशीकरणमा मुख्य अन्तर के छ भनेर भन्यो। विभेदीकरण र समावेशीकरणमा डिस्क्रिमिनेसन र रिजर्भेसनवाला के। अनि प्रहरीको कार्य प्रकृतिसँग धर्म भाषा जाति धर्मको के तादम्यता छ भने। डब्लुएच क्वेसनभित्र के कुराहरू पर्छन् भन्यो। विपद व्यवस्थापन भन्नाले अब जेनरल क्वेसनहरू सोध्यो कि यहाँ जिके टाइपका। अनि तिमीहरूले पढेका जुन फ्याकल्टी कुन फ्याकल्टी पढाएको छ तिमी साइन्स म्यानेजमेन्ट ह्युम्यानिटिज भनेको छ भने त्यही फ्याकल्टी रिलेटेड क्वेसनहरू तिमीहरूको पढाइसँग र अरू जेनरलाइज क्वेसनहरू चाहिँ यहाँनिर सोधिन्छ। डिजास्टर म्यानेजमेन्ट भन्नाले के बुझिन्छ, विपद व्यवस्थापन भन्नाले के बुझिन्छ, प्रहरीको मुख्य 2-3वटा भूमिका के हुन सक्छन् होइन, प्रहरी भन्नाले के बुझिन्छ, नागरिक बिना वर्दीका प्रहरी कसरी बन्न सक्छन्। अब हिजो यही क्वेसन सोद्धाखेरि नागरिक बिना वर्दीका प्रहरी कसरी बन्न सक्छन् भनेर कुबेरलाई सोधेको, कुबेरले कहाँ लयो त्यो क्वेसनमा एन्सरमा आउँदै आएन। क्वेसनले के सोधेको छ भने ओम भन त तैँले ल, नागरिक बिना वर्दीका प्रहरी कसरी बन्न सक्छन्। सर यो नागरिक बिना वर्दीका प्रहरी किनभने हुन् भने जस्तै समाजमा शान्ति सुव्यवस्था कायम गर्न, जनताको जीवधनको रक्षा गर्न, अपराध नियन्त्रण तथा रोकथाम गर्न तथा अपराध अनुसन्धान गर्न पूर्ण रूपमा प्रहरीले एक्लैले नसक्ने हुँदाखेरि प्रहरीको कार्यक्षेत्र आफैमा पनि समाज हो। र समाज घटना कुनै पनि घटना समाजमा घट्छ, घटना घटाउने मान्छे पनि त्यही समाजकै हुन्छ। अनि घटना घटाइसके पछाडि भयो यो चाहिँ एकदम सर्ट एन्ड सटिक। तैँले पुरै कथा 9 मिनेटै तैँले एउटै क्वेसनमा एन्सर दिला सक्छ कि चट्ट लाएर सट्ट टक्क टक्क बाण हाने जस्तै गोली हाने जस्तै हान्नु पर्यो के यो हो भनेर टक्क टक्क दिनु पर्यो। कथा भनेपछि जति धेरै बोल्यो उति धेरै मिस्टेक हुन्छ त्यहाँ। अनि क्रस क्वेसनहरू आउँछ। हिजो तँलाई सोद्धाखेरि लगभग 16-17 मिनट पुगेको थियो, डबल पुगेको थियो। बुझ्यो? बुझ्यो सर। प्रहरी वर्दीका नागरिक हुन् पस्ट्याउनुहोस् भन्यो होइन। प्रहरी वर्दीका नागरिक हुन्, त्यसलाई चाहिँ डिस्क्राइब गर्नुहोस् भन्यो।
अरू सामान्य ज्ञान सम्बन्धी प्रश्नहरू यहाँनिर थुप्रो सोध्छ। अहिले करेन्ट इस्युजका कुराहरू भयो, कोभिड-19 को बारेमा के जानकारी छ हैन, अर्थक्वेकका बारेमा, अहिले ग्लोबल सिनारियोको बारेमा, बीआरआई को बारेमा, अरू कमन कुराहरू यहाँनिर जीके रिलेटेड। अनि तिमीहरूको हबिज इन्ट्रेस्टमा पुस्तकहरू पढ्ने भनेको छ भने अहिले लेटेस्ट न्युजहरू, करेन्ट अफेयरहरू संसारका, नेपालका हैन, रिजनल इन्टरनेसनलका नोबलहरूका कुराहरू सोध्छ। अहिले बजारमा कुन चाहिँ नोबल, मदन पुरस्कार कुन चाहिँ हो, यताउता सोधेर यहाँनिर चाहिँ तिमीहरूको आफ्नो पढाइ रिलेटेड र करेन्ट अफेयर रिलेटेड इन्टरनेसनल, रिजनल, नेसनल सबै आउँछ है। अब यो 9 मिनेटमै हो यत्र क्वेसनहरू सोधिदिने। यी मध्ये तिमीहरूलाई कुन कुन सोध्छ त्यो तिमीहरूको हातमा हो, तिमीहरूको लकमा हो, तिमीहरूको आफ्नो प्रस्तुतिमा भर पर्छ। ल अब त्यसपछि लास्टमा को आयो? अब पुलिसको एआइजी साहबले सोध्नुहुन्छ है तिमीहरूको एकदम प्रोफेसनल कुराहरू, पेशागत अभिवृद्धि, व्यावहारिक कुराहरू हैन, मानव अधिकार र अपराध बीच के अन्तर छ भनेर सोध्नुभयो। अब यो चाहिँ टोटल्ली प्रोफेसनल कुराहरू। मानव अधिकार र अपराध बीच के अन्तर छ? आधुनिक प्रहरी बारे प्रश्न पार्नुहोस्। पार्नु पर्दा 2-3 वाक्य बुदामा कसरी भन्ने, कसरी भन्नुहुन्छ? आधुनिक प्रहरीको बारे भन्नुहोस्, अथवा प्रहरी इतिहासको बारेमा भन्नुहोस्, अथवा हैन पुलिसका काम कर्तव्यहरू के हुन्, प्रहरी सहायक निरीक्षकका काम कर्तव्यहरू के हुन्, अथवा अरू सिचुएसन अघि दिया जस्तै गरेर कुनै सिचुएसनहरू दिन सक्ने भयो हैन। आइजिबीका रोल्स एन्ड रेस्पोन्सिबिलिटिजहरू कुराहरू भयो, टोटल्ली प्रोफेसनल कुराहरू यहाँनिर आउने भयो। शान्ति हैन, शान्ति सुरक्षा मुख्यतः कसको जिम्मेवारी हो? आदेशकर्ता को र पालनकर्ता को हो? शान्ति सुरक्षाको मुख्य कसको जिम्मेवारी हो? आदेशकर्ता को हो र पालनकर्ता को हो? लोकप्रिय प्रहरी बन्न के कार्यले विशेषताले महत्त्व राख्दछ? लोकप्रिय प्रहरी बन्नका लागि कुन कुन विशेषताहरू हुनुपर्दछ अथवा के कार्यहरू गर्नुपर्दछ? 2-3 शब्दमा भन्नुहोस् भनेको छ। तिमीहरूले पुरै प्याराग्राफ भन्न सक्नु। यहाँ 2-3 शब्दमा भनेको छ, सर्ट एन्ड सटिक वर्ड। हिजो जस्तो वर्डहरू आथे नि, प्रोफेसनलिजम हैन, चट्ट टक्क राम्रो वर्डिङहरू त्यहाँनिर राखेर टक्क भन्नु पर्यो के, इम्प्रेसन पार्ने गरेर। प्रहरीका मुख्य 3 वटा कामहरू के हुन्? मेजर 3 वटा काम भनेको छ, उहाँ लरबर गर्दै 5-7 वटा पुराइसक्यो। मेजर 3 वटा टक। प्रहरीका मुख्य 3 वटा कामहरू के हुन्? आदेश, अर्डर र समन्वय, कोअर्डिनेसनमा के अन्तर छ? तपाईले के बुझ्नुहुन्छ अर्डर र कोअर्डिनेसनमा? अब प्रोफेसनल कुराहरू, फिंगरप्रिन्ट, क्राइम सीन, साइबर क्राइम, चेन अफ कस्टडी हैन, सेन्स सेक्युरिटी, क्राउड कन्ट्रोल, चेन कमान्ड, प्रोटेक्सन अफ भनरेबल्स, यस्ता कुराहरू चाहिँ टोटल्ली प्रोफेसनल वर्डहरू छ त्यो हैन। पेशागत कुराहरूबाट हेर्ने, त्यहाँनिर टपिक मात्र हेर्यो भने पनि धेरै हेल्प हुन्छ है। यी क्वेसनहरू राम्रोसँग तयारी गरेर जाने, यस्तै अरू 100औं क्वेसनहरू बन्न सक्छन्। ओके ल, डु यु गट मी गाइज? यहाँसम्म हामीले केही छ कन्फ्युजनहरू? सर एउटा क्वेसन थियो सर यो हाम्रो इन्ट्रोडक्सनमा छ नि, यो हजुरले दिनुभएको फर्मेटमा अगाडि पछाडि भएर के बिग्रिन्छ सर? पर्दैन, एकदम बिग्रिन्न, एकदम क्लियर छ। तिमीले चाहिँ अहिले अब सर्ट ब्रिफ इन्ट्रोडक्सन भन्छ, तिम्रो नाम थर भन्नु पर्यो हैन। मेरो नाम पुकार तुलाधर हो, पुकारको मतलब चाहिँ प्रेयर हो अथवा वाट हैन, मिनिङ चट्ट लाएर भनिदियो, यो मेरो हजुरआमाले राखिदिनु भएको हो। अनि त्यो भन्दा राम्रो देखिन्छ कि अब सबैले मेरो नाम यति हो भन्दा अरूको भन्दा ब्युटी हुनु पर्यो कि, अरूको भन्दा अलि भिन्न तरिकाले, अलि राम्रो तरिकाले, स्मार्ट तरिकाले प्रेजेन्ट गर्नु पर्यो। आफ्नो लय बनाउँ न, तिमीहरू यहाँ जति छौ आफ्नो तरिकाले प्रेजेन्ट गर्ने तरिकाले बनाऊ। अनि त्यसपछि मेरो थर यो भयो हैन। अनि अहिले हालको पेसा, अहिले म चाहिँ विद्यार्थी हुँ, म मास्टर डिग्रीमा पढिरहेको छु, मैले चाहिँ +2 यहाँबाट गरेको हुँ भनेर तिमीले तलमाथि पारेर भन्दा केही फरक पर्दैन हैन। अनि त्यसपछि मेरो पर्सेन्टेज सहित भन्दा राम्रो देखिन्छ। देन आफ्टर यु कम टु योर बर्थ प्लेस, तिमी जन्मेको ठाउँ, तिमी धेरै जसो रहेको ठाउँ, अनि यु देन आफ्टर यु गो टु योर हबिज, तिम्रो रुचि हैन। मेरो रुचि चाहिँ यो छ भनेर टक्क लाएर भनिदियो। अनि त्यति भन्दा भन्दै अर्को क्वेसन आइसक्छ, उनीहरूले सोधिसक्छ, अथवा सुन्न चाह्यो भने अझ राम्रो तरिकाले भन्दा पनि भयो। सुरुमा परेको छ भने डिटेल इन्टरभ्यू हैन, डिटेल इन्ट्रोडक्सन दिँदा राम्रो, सुरुमा फर्स्टमै पढ्दाखेरि हैन। त्यो चाहिँ तिमीहरूले एकदम सर्टकटमा भन्नुपर्छ। अब जम्मै 7 मिनेट छ हैन, 7 मिनेटमा 3 जनाले सोध्ने हो, 4 जनाले सोध्ने हो भनेपछि
1.5 मिनेटमा तिमीले सर्र लाएर भन्न सक्छौ भने डिटेल इन्टरभ्यू राम्रो हैन सबै मैले जुन सुरुदेखि सिकाएको छ हामी पनि सर्टकटमा जाने त्यही हो तलमाथि पर्दा फरक पर्दैन भरिसक एरेन्ज गरेर सर्र सिरियल्ली गर न प्र्याक्टिस टाइम छ प्र्याक्टिस गर हैन राम्रो देखिन्छ र त्यो इन्ट्रोडक्सन चाहिँ इम्प्रेसन त्यसले छुट्टै दिन्छ अहिले मैले 3वटा खण्ड दियो त्यो 3वटा खण्डको छुट्टा छुट्टै अब जस्तो हामी हिजो 3 जना डीए हिसाब एस हिसाब म बसेर दिएको थिएँ मैले मेरो छुट्टै 40 मार्क्समा काउन्ट गरेको थिएँ उहाँले आफ्नो खण्डको मेरोमा सबैजना पास भएको थियो अब कोहीमा एकदम बिलो एभरेज आउला कोहीले आउटस्ट्यान्डिङ लिएला हैन अनि त्यो 3वटा मार्क्स 40 वटा हैन 40 को 3वटा 40 को मार्क्सलाई डिभाइड बाइ 3 गर्छ सेक्युर मार्क्सलाई अनि तिम्रो फाइनल मार्क्स इन्टरभ्यूको मार्क्स चाहिँ फाइनल आउँछ 40 को हैन तिमीलाई सपोज मैले तिमीलाई 24 दिए अर्को डीआई हिसाबले 28 दिनुभयो अनि गुप्त सरले 20 दिनुभयो भने त्यो 3वटा जोडेर डिभाइड गरे 3 ले डिभाइड गरेपछि तिम्रो मार्क्स आयो फाइनल हैन यसरी त्यही भएर सबै खण्डको चाहिँ एकदमै जरुरी छ अब जस्तो मैले सोधेको क्वेशनको गुप्त सरले मार्क्स दिनुहुन्न हैन त्यहाँ ओभरअल तिम्रो गेस्चरको पोस्चरको कुराहरु तिम्रो प्रेजेन्टेसनको तिम्रो फ्रेन्डको तिम्रो सब्जेक्ट म्याटरको कमान्डिङको अनि तिम्रो ब्युटीनेसको सबै कुराहरुको चाहिँ इम्प्रेसन चाहिँ उहाँलाई छुट्टै पार्छ तर उहाँले चाहिँ मार्क्स दिया हुन्न मैले चाहिँ तिम्रो मार्क्स दिन्छु मैले सोधेको छु भने मैले त्यसको मार्क्स तिमीलाई क्याटेगोराइज गरेर दिन्छु ग्रेडिङ गरेर दिन्छु हो त्यो भएर ओभरअल इम्प्रेसन पार्दाखेरि सबै अरूलाई पनि इम्प्रेसन पार्छ वा यो चाहिँ स्मार्ट छ है यो चाहिँ आउटस्ट्यान्डिङ छ है भनेर त्यो सुरुमा मैले सोधेको क्वेशनको तिमीले एन्सर दिँदाखेरि राम्रो तरिकाले दिएको छ भने अफ कोर्स त्यसले चाहिँ डीआई हिसाबलाई चाहिँ इम्प्रेसन छोड्या हुन्छ त्यसले चाहिँ तिमीलाई सफ्ट गर्न हैन थोरै भए पनि मार्क्स पुल हैन पुश गर्नलाई हेल्प गर्छ यस्तो हो भाइ पुकार ल अब हामी चाहिँ बाँकी चाहिँ सेसन भोलि हाम्रो छँदैछ यही टाइममा 6 बजे हैन भोलि फेरि अब एक राउन्ड जान्छु यो मैले आज दिएका क्वेशनहरुको पनि एन्सर चट्ट बुलुन्द एन्सर बनाउनु सबैजनाले अनि भोलि फेरि एट द सेम टाइम विल ह्याभ अ वन्डरफुल सेसन है त थ्यांक यू सर थ्यांक यू सर कम टु डिक्यान सर हामी सर भोलि पर्सि सर हामी आएर त्यहाँ हजुरसँग इन्टरभ्यु लग्दा हुन्छ सर प्लिज म्यान यु आर हार्टली वेलकम अलवेज वेलकम आएर मजाले त्यहाँनिर बसेर साथीभाइ 2-3 जना मिलेर मजाले प्र्याक्टिस गर्दा हुन्छ बाबु है छ र हस् सर गॉड ब्लेस यु ल गुड नाइट थ्यांक यू सर गुड नाइट